कोरोना विरुद्धको खोप लगाउनेहरूको भीड बढेपछि सरकारले काठमाडौँ उपत्यकामा मात्रै सत्र स्थानमा खोप केन्द्रको व्यवस्थापन गरेको छ र पनि भीड व्यवस्थापन भने हुन सकेको छैन कोरोना कालमा अपनाएको स्वास्थ्य मापदण्डलाई वास्तै नगरी मानिसहरू ठेलमठेल गरेर खोपको लाइनमा छन् न सर्वसाधारण आफै यस विषयमा सतर्कता देखिएका छन् न त अस्पताल प्रशासनहरूले नै यसबारे ध्यान दिएका छन् लाइनमा बसेका मध्ये कतिपय बुस्टर डोजका लागि लाइनमा छन् भने कतिपय पहिलो डोजकै लागि लाइनमा बसेका छन् स्वास्थ्य छैन खासै अब बिहान पाँचै बजे आएर टोकन लिएर गए हो अनि दस बजे आएर बस्दा बस्दा घुसिया भर्खर यस्तो नलगाउने भनेर बसेको थियो फेरि सार्वजनिक यातायातमा यताउता यो कार्ड चाहिन्छ भने अनि लगाउनै पऱ्यो बाध्य अब जस्तै टोकन दिइरहेको छ टोकन सिस्टममा एक एक जस्तो नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा समेत खोप लगाउनेहरूको भिड थामिन सक्नु छ चुस्त सङ्गठक नेपाल प्रहरीकै परिसरमा लाइनमा देखिएको भद्रगोल को हेर्दा कोरोनाको नयाँ भेरिएन्ट यस्तै लाइनहरूबाट फैलने देखिन्छ खोप लगाउने आशमा बिहान पाँच बजेबाटै लाइन बस्न गएकाहरू खोपभन्दा भद्रगोल अवस्थाबाट चिन्तित छन् पहिले यो मुटु रोगीले गर्दा पछि रोकिरहे सोध खोज गरे अब लाउँला लाउँला भन्दा भन्दै त्यतिकै रहेछ पाँच बजीदेखि कुपन लियो पहिले अनि त्यस पछाडि दस बजे ढोका खोल्यो त्यहाँ पनि लाइन यहाँ पनि लाइन खाना पानी केही छैन त्यस्तै छ समस्या छ लाइनमा बसेका मध्ये विभिन्न ना नाताबाट खोप लगाउन आएकाहरूले प्राथमिकता पाउँदा लाइनमा ढिलो समयसम्म बस्नु परेको भन्दै गुनासो गर्नेहरू पनि भेटिए उहाँले व्यवस्था पनि गर्नु राम्रो सक्नुभएको छैन किनभन्दा कोही मान्छे बिचबाट ढोकाबाट छिर्ने मान्छे कुपन मिल्ने मान्छे छिटाइरहेको छन् होइन होइन अब कुपनवाला मान्छे कोही बेला मान्छे लाइन बसेर उहाँदेखि बस्दा पनि कोही बेला चान्स भइरहेको छ राम्रो व्यवस्था डेटमा चाहिँ राम्रो व्यवस्था भएन हेर्नुहोस् अलिकति कडा टाइट हुनुपर्ने त्यो चाहिँ अलिकति भएन त्यस मात्रै हुन्छ हजुर अलिकति दुःख शास्ति हुन्छ नि त मान्छेलाई होइन अब हामी जस्तो त ठिकै छ लाइन बसेर बस यति मतलब भएन बच्चा यस्तो बुढा बढी बच्चाहरूलाई गाह्रो हुन्छ नि त यता स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले भने खोपको पहुँच बढाउने सन्दर्भमा सरकारले खोप काट अनिवार्य गरेपछि खोप लगाउनेको भिड बढेको बताउँछन् यही भिडबाट सङ्क्रमण हुने भएकाले थप केन्द्र विस्तार गरेको उनको दावी छ भिडभाड हुँदाखेरि सङ्क्रमण त्यहीँबाट एक दुईवटाको त्यहाँ फैलिन्छ कि भन्ने डर पनि भएको हुनाले हामी सबैजना जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी हामीले त्यसमा सरी हुनुपर्ने चाहिँ देखिन्छ चा। सरकारको तर्फबाट पनि खोप केन्द्रहरूमा भएको भिडभाड अथवा मानिसहरू खोप लगाउन आउने कुराहरूलाई मध्यनजर गरेर थप केन्द्रहरू विस्तार गर्ने थप व्यवस्थित गर्ने कामहरू हामीले गरिराखेका छौँ नेपाल प्रहरी अस्पतालमा मात्र होइन नयाँ ना? बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पतालमा पनि भिड उस्तै छ प्रायः खोप केन्द्रमा नागरिकको भिड थामिन नसक्नु छ मङ्गलबार मात्र दस हजार दुई सय अन्ठाउन्नजना सङ्क्रमित थपिएका छन् सरकारले भन्दा बढी फिट नगर्न आदेश पनि दिएको छ तर पनि नियम कार्यान्वयन भने भएको छैन यो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा लीलामाया ठटाल काठमाडौँ